साँच्ची निर्मला पत्ता लागेकै हो यदि पत्ता लागेको छ भने कुन कारागारमा राखेको छ किन अहिलेसम्म गरेको छैन लेन्डु डोर्जेको याद दिलाएको छ नपट्याए नागरिकता ना विधेयकको संशोधनमा हेरे हुन्छ लेन्डु डोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट ओछ्याएर दिल्लीमा भव्य स्वागत गर्ने गर्थिन् जबसम्म सिक्किम भारतमा विलय भएको थिएन कोभिडबाट सङ्क्रमित भएको अवस्था आज हामी देख्दैछौँ आज फेरि नयाँ ढङ्गले देखा परेको छ यस्ता जनस्वास्थ्यका गम्भीर विषयमा यो संसदको यो संसदलाई जानकारी गराउन सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु ध्यानुभ मेरो दृष्टि भ्रम हो या सबैले यस्तै झलको देखिरहेछन् सामान्य सभामुखको आसन्नको दायाँपट्टि बस्ने सबैको अनुहारमा लेन्डु डोर्जेको याद दिलाएको छ नपट्याए नागरिकता ना विधेयकको संशोधनमा हेरे हुन्छ लेन्डु डोर्जेलाई इन्दिरा गान्धीले रातो कार्पेट ओछ्याएर दिल्लीमा भव्य स्वागत गर्ने गर्थिन् जबसम्म सिक्किम भारतमा विलय भएको थिएन यसै गरी आजभोलि नेपाली नेताहरूलाई पनि दिल्लीमा भव्य स्वागत गर्न थालिएको छ यसैले सभामुख महोदय उहाँहरूको अनुहार लेन्डुप डोर्जेको छाया देखिन थालेको छ सभामुख महोदय आज ठिक चार वर्ष भयो हाम्रो निर्मला पन्तको हत्या भएको तर पनि आज यही सदनमा कोचरको आवाजले आवाज गुजिन्थ्यो तर आज त्यो आवाज म खोज्दैछु के साँच्चीकै निर्मला पन्तले न्याय पाएकै हुन् कि साँच्चीकै निर्मला पन्तको हत्या र पत्ता लागेकै हो यदि हत्या पत्ता लागेको छ भने कुन कारागारमा राखेको छ किन अहिलेसम्म पब्लिस्ट गरेको छैन म सभामुख गृह मन्त्रीसँग मैले जवाब माग्न चाहन्छु माननीय सभामुख महोदय फाइनेन्सियल एक्सन टास्कफोर्ससँग सम्बन्धित एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङको नेपाल सदस्य हो एपिजीको परस्पर मूल्याङ्कन अक्टोबर नोभेम्बरमा हुने सुनिएको छ यस्तो मूल्याङ्कन मूलत हाम्रो कानुनी व्यवस्था यसको कार्यान्वयन र यसको प्रभावकारिताको आधारमा गरिन्छ मनी लन्ड्रिङ सम्बन्धी कानुनको पर्याप्त नबनिसकेको बनेको कानुनको पनि राम्रोसँग कार्यान्वयन नभइरहेको व्यापक कर्शली बढ्दो भ्रष्टाचार अपराधिकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन स्थिति अति जोखिमपूर्ण रहेको विज्ञहरूले बताइरहेका छन् विगतमा कालो सूचीमा पर्दा पर्दै नेपाल बचेको भए पनि यो पटक बच्न सक्ने सम्भावना नभएको भनेर उनीहरू त्रसित देखिन्छन् कालो सूचीमा नेपाल पर्यो भने डिप्रेसन र आयातमा निर्भर नेपाल जस्तो मुलुकको अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार बन्द हुने एल एलसी खोल्न नपाउने यस्तो अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ अर्थ मूल्याङ्कनको चालिसवटा सूचाङ्कमा नेपालको स्थिति के छ विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन त्यसबाट पर जोगाउनका निम्ति सरकारले के के गरिरहेको छ अविलम्ब संसदलाई जानकारी गराउन माग गर्दछु धन्यवाद सामान्य सभामुख महोदय आज मैले केही महत्त्वपूर्ण सार्वजनिक विषयमा सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न यो समय माग गरेको छु सभामुख महोदय अहिले विश्वभरि नै एउटा महामारी फैलिएको छ मङ्कीपक्स यो दुई हजार बाइसको मेमा बेलायतमा पहिलोपटक यो देखा परेको थियो र त्यसपछि क्रमशः यो अमेरिका युरोप अफ्रिका एसिया हुँदै अहिले हाम्रो छिमेकी मुलुक भारतमा समेत आज बिहानसम्म चारवटा यसका लक्षणहरू देखा परेका छन् र जुलाई तेइसमा भर्खरै केही दिन अगाडि मात्रै संयुक्त राष्ट्रसङ्घले यसलाई विश्व स्वास्थ्य सङ्कटकालको रूपमा लिएको छ र विश्व स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ र अहिलेसम्म विश्वमा अठार हजार एक सय चौरानब्बे व्यक्तिहरू यो मङ्कीपक्सको सङ्क्रमणबाट त्यो आइडेन्टिफाई भएका छन् भने पाँचजना मानिसहरू यसको यसबाट मृत्यु भएका छन् र यो यसो हेर्दाखेरि झन्डै सात अरब जनसङ्ख्या भएको विश्वमा अठार हजार मात्रै केसहरू त्यति ठुलो कुरा होइन सभामुख महोदय यति धेरै मान्छे भएको दुनियाँमा पाँचजनाको मृत्यु हुने कुरा पनि त्यति धेरै खतरनाक कुरा त होइन तर यो मङ्की फक्स जुन खालको यसका लक्षणहरू देखिँदैछ दे त सबभन्दा विकसित मुलुकहरू अमेरिका युरोप जस्ता मुलुकहरूमा समेत यसले मानिसहरूलाई हायल कायल बनाएको छ भयावह स्थिति बनेको छ र हामीले टेलिभिजनका स्क्रिनहरूमा हेऱ्यौँ भने असाध्यै दर्दनाक तस्विरहरू यसको हामीले देखेका छौँ तर दुर्भाग्यवश सहमुख महोदय हाम्रो सरकार नेपाल सरकार यसबारेमा अहिलेसम्म पनि कुनै सार्वजनिक ढङ्गले नेपाली जनतालाई सुसूचित गरेको छैन एक किसिमले भन्यो भने सरकार मौन बसेको छ सरकार एक किसिमले भन्यो भने निन्दाको अवस्थामा छ डब्लुएएचओले यसलाई असाध्यै एलर्ट गरिसकेको छ विश्व स्वास्थ्य सङ्कट कालको घोषणा गरेको छ तर हाम्रा सिमानाहरूमा अहिले पनि एउटा साइन बोर्ड राखिएको छैन हाम्रो एयरपोर्टहरूमा यस विषयमा कुनै सचेतनताको एउटा साइन पनि काहीँ राखिएको छैन साइन बोर्ड राखिएको छैन नेपालका सञ्चार माध्यमहरूबाट नेपाल सरकारले कुनै विज्ञापनहरू सूचनाहरू सार्वजनिक गरेको छैन र हामीसँग खुल्ला सिमाना छ र भारतमा यसका केसहरू देखिसकेको अवस्थामा हामी यसबाट अब धेरै टाढा छैनौँ यसको भयानक अवस्थाबाट हामी टाढा छैनौँ त्यस कारणले म आज सामान्य सभामुख महोदय मा मार्फत नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो खालको स्थिति नेपालमा नआओस् भन्नका निम्ति पूर्व तयारी र पूर्व सतर्कता अपनाउनका निम्ति सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सिमानाहरूमा कडाइ गर्नु पऱ्यो सिमानाहरूमा सचेतनता गर्नु पऱ्यो सिमानामा चाहिँ नै टेस्टिङ स्टेसनहरू यसको खडा गर्नु पऱ्यो तब मात्रै हामी यसबाट जोगिन सक्छौँ त्यो सतर्कता हामीले अपनाउनु पर्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु त्यसै गरी सभामुख महोदय आज बिहानसम्मको डाटा हेर्ने हो भने काठमाडौँ उपत्यकामा चौतिसजना हैजाका बिरामीहरू पुष्टि भएका छन् यो चौतिसजना पचास लाख मान्छे बस्ने ठाउँमा चौतिसजना ठुलो सङ्ख्या होइन भन्न सकिन्छ तर हैजा एक किसिमको महामारी नै हो र यसलाई के भन्दै रहेछ सहमुख महोदय भने एकजना मात्रै हैजाको बिरामी काहीँ देखा पऱ्यो भने त्यसलाई डब्लुएचले इन्डेमिक अथवा स्थानीय महामारीको संज्ञा दिन्छ एकजना मात्रै भेटियो भने र यो चौतिसजना केस फेला पर्नु भनेको सामान्यतया हैजा समुदाय स्तरमा फैलिएको छ भन्ने कुराको पुष्टि हो यो कुरा समुदाय स्तरमा गइसकेको छ काठमाडौँका खानेपानीहरूमा पाइपहरूमा ढल मिसिएको छ ट्याङ्करबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन् जारबाट सप्लाई गर्ने पानीहरू शुद्ध छैनन् र मूलत यो पानीका सोर्सहरूमा हैजाका किटाणुहरू जीवाणुहरू देखा परेका छन् र यो एउटा समुदाय स्तरमा फैलिएको छ एक किसिमले भन्ने भने यो महामारीको स्थिति उत्पन्न भएको छ र यसलाई हैजालाई एउटा मात्रै केस देखा पऱ्यो भने पनि डब्लुएचओले जनस्वास्थ्य सरकार स्थानीय जनस्व स्वास्थ्य सरकार घोषणा गर्नुपर्ने र सरकारले त्यो अनुसारको सतर्कता अपनाउनु पर्ने डब्लुएचओका गाइडलाइन्सहरूमा स्पष्ट ढङ्गले उल्लेख भएको छ तर हाम्रो सरकारले अहिलेसम्म पनि यस विषयमा यो संसदमा एक शब्द पनि जानकारी दिएको छैन मन्त्रीहरूले एउटा सार्वजनिक मन्तव्य पनि यो संसदमा प्रस्तुत गर्नुभएको छैन यो खतरनाक स्थिति भोलि सहमुख महोदय हाम्रा कर्णाली र अन्य दुर्गम स्थानहरूमा तराई मधेसका बाक्लो बस्तीहरूमा हैजाको सङ्क्रमण बढ्दै गयो भने हामी यो कन्ट्रोल गर्ने स्थितिभन्दा धेरै बाहिर पुग्छौँ र धेरै मानिसहरूको जीवन जोखिममा हुने खतरा बढ्दै गएको छ त्यसैले सहमुख महोदय यहाँ मार्फत सहमुख महोदय मार्फत म नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सबै खाने पानीहरू पिउने पानीका मुहानहरू एकपटक गुणस्तर छन् कि छैन त्यसलाई चेक जाँच गर्नु पऱ्यो सप्लाई गर्ने ट्याङ्करहरू सप्लाई गर्ने चाहिँ चारका पानीहरूको अवस्था के छ त्यसमा गम्भीरताका साथ नेपाल सरकारले र सम्बन्धित निकायले त्यसको गुणस्तर चेक गर्नु पऱ्यो जनस्तरमा चेतनाहरू जगाउनु पऱ्यो स्कुल विद्यालय लगायतका ठाउँमा यसमा चेतना जगाउने लगायत का लगायतका कार्यक्रम अगाडि ल्याउनको निम्ति म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु र यो गरिबमा म संसदलाई यो मङ्की पक्ष यो चाहिँ नि हैजा र पछिल्लो समयमा कोभिडको जुन महामारी फैलिएको छ फेरि झन्नै झन्नै टेस्टिङ गरेको बिस प्रतिशत मानिसहरू चाहिँ कोभिडबाट सङ्क्रमित भएको अवस्था आज हामी देख्दैछौँ देख नयाँ प्रजाति बिए पोइन्ट फाइभ प्रजाति आज फेरि नयाँ ढङ्गले देखा परेको छ यस्ता जनस्वास्थ्यका गम्भीर विषयमा यो संसदको यो संसदलाई जानकारी गराउन सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय समय दिनुभयो धन्यवाद विषय तथ्याङ्क विधेयक दुई हजार छहत्तरमाथि सैा सैद्धान्तिक छलफल गरिरहेका छौँ यो आफैमा एकदम महत्त्वपूर्ण विषय हो अगाडि बोल्ने मान्यजीहरूले महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ विशेष गरी मैले जाति समुदाय वर्गको विषयमा मैले कुरा राख्न चाहे जस्तै हाम्रो थारू समुदायकै कुरा म राख्न चाहेँ थारूभित्र पनि थुप्रै थारूहरू छन् जस्तै चौधरी लेखाउँछन् चौधरीको भित्र पनि अब कोही मधेसिया चौधरीहरू छन् कोही कुर्मी चौधरीहरू छन् तर अब ब्राकेटमा नागरिकतामा जे जस्तो भए पनि चौधरी लेखिए तापनि अब आउने दिनहरूमा चाहिँ आफ्नो चौधरीको पछाडि थरहरू खुलाउनुपर्ने प्रावधान चाहिँ राखेर जानुपर्ने महत्त्वपूर्ण विषय हो हाम्रो थारूभित्र दुई सय साठी जातिहरू छौँ जस्तै म सद्गौँ थारू बोलाइन्छ द दत थारूहरू बोलाइन्छ त्यस्तै गरी कुसमी रदगैयाँ सद्गैयाँ तमाम यस्ता थारूहरू छन् त्यस कारणले हाम्रो ट्याङ्कमा हाम्रो जातिहरूको जनसङ्ख्या न्यून देखिनुको कारण त्यो हो सत्यमोहन जोशी थारू उहाँ अहिले न्यायाधीश हुनुहुन्छ तर उहाँ जोशी थारू म पहिलोपटक पूर्व जाँदाखेरि मैले जोशी थारू देखेँ त्यस कारणले यस्ता कुराहरू तमाम त्रुटिहरू छन् यसलाई सच्याउनको लागि मलाई पक्कै पनि यो तथ्याङ्कले यो विधेयकले काम गर्नेछ भन्ने कुरा मैले राख्न चाहेँ जस्तै गरी यस्तै गरी हामी तथ्याङ्क जनसङ्ख्याकै कुरा राख्नु पर्दाखेरि अहिलेसम्म हामी यो अठहत्तरमा हाम्रो तथ्याङ्क जनसङ्ख्याको लियो तर चुस्ता अनि लिपु लेख लिपियाधुरामा हाम्रो जनसङ्ख्या कति छन् हाम्रो जनता कति छन् त तथ्याङ्क किन लिएन किन लिएन यो कुरा चाहिँ मैले सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई मैले यो चाहिँ स्पष्ट बताइदिनुहुन्छ भन्ने आशा लिएकी छु त्यस्तै गरी अब किसान कति छन् अब बगैँचा फलफुल रोप्ने किसान कति छन् बङ्गुर पालन पा, गर्ने किसान कति छन् यो यदि यो विधेयक आयो भने पनि त्यो विषयमा आवश्यक पनि काम लाग्नेछ र हाम्रो तथ्याङ्कले देखाउनेछ हाम्रो देशमा किसान कति छन् हाम्रो देशमा व्यापारी कति छन् उद्योगी कति छन् भन्ने कुरा यो आ, यो विधेयकले काम गर्नेछ र यो महत्त्वपूर्ण विधेयक आएकोमा ल्या ल्याउनु भएकोमा मैले गृहमन्त्रीज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु धन्यवाद